सिनेमा को अपने पास। सुन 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 मलाया छाउने हार होइन जित हाम्रो रगतमा बगेको छ नेपाली हौ विजयको इतिहास जिउँदै छ गुराँस फुल्दा बनै घमाइलो जीवन रक्षाको लडाई हो यो खेलवाड नगरौं कहीं पनि कतै पनि भीडभाड नगरौं मुसु मुसु हाँसी देउ सानो बाँचे दुनिया देखिएला भविष्य सुन्दर होला सुरक्षित बस्यौं भने यो कुरा सम्भव होला सुन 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 मलाया छाउने अदृश्य दुश्मनले प्रहार गर्न थालेको छ पूर्व पश्चिम उत्तर दक्षिण यसले पाइला चालेको छ हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नु होला नमस्कार म चलचित्र निर्देशक लेखक गीतकार दयाराम दाहाल यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु यो युट्युब च्यानल सिनेमा क्लब नेपालमा पहिलोचोटि म यहाँहरू समक्ष साक्षात्कार भएको छु देशमा तथा विदेशमा जहाँ पनि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वव्यापी महामारीमा जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सुरक्षित रहनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु आज नेपाल लगायत सिङ्गो विश्व यो कोरोना भाइरस COVID-19 को महामारीले ग्रस्त भएको छ हामी सबै आफ्नो क्षेत्रका व्यक्तिहरू हामी श्रमजीवी वर्गहरू सबै पीडित बनेका छौँ र म विदेशमा रहनुहुने र देशमा रहनुहुने मित्रहरूलाई साथीहरूलाई यो भाइरसको संक्रमणबाट नडराउन नआत्तिन आग्रह गर्छु सतर्क भने पक्कै पनि रहनुहोला सरसफाइमा विशेष ध्यान दिनुहोला सकेसम्म घरबाट बाहिर ननिस्किनुहोला किनभने बाहिर कहाँ कसरी कस्तो अवस्थामा यो ज्यानमारा यो राक्षस रूपी भाइरस बसिरहेको हुन्छ भन्ने हामीलाई थाहा नहुन सक्छ र हामीले अन्जानमै त्यसलाई बोकेर घरमा ल्याउन सक्छौँ त्यसैले सकभर होसियारी रहनु सावधानी अप्नाउनु सकभर बाहिर ननिस्कनुहोस् बाहिर निस्कनु पर्दा पनि विशेष सावधानीका साथ निस्कन म आग्रह गर्छु र विदेशमा रहनुहुने समस्त मित्रहरूलाई जो अहिले रोजगारी पूर्ण रूपमा बन्द भएको छ दैनिकी चलाउन पनि समस्या परिरहेको हुनसक्छ यो अवस्थामा पक्कै पनि यहाँहरू प्रताडित हुनुहुन्छ सबैभन्दा पहिला त आफूले काम गरेको कम्पनीसँग नियमित सम्पर्कमा रहनुहोला र सँगसँगै आफ्नो देशमा रहेको नेपाली राजदूतावास अथवा महावाणिज्य दूतावासमा जसरी पनि सम्पर्कमा रहनुहोला किनभने सबैभन्दा पहिला बाँच्नु छ बाँचिएपछि दुनियाँ देखिन्छ बाँचिएन र आफूलाई बचाउन सकिएन समाजलाई बचाउन सकिएन भने यो दुनियाँ देख्न पनि सकिँदैन दुनियाँको महत्त्व पनि कम हुँदै जान्छ यो दुःखद घडीमा मैले पनि दुःखका साथ तपाईँहरूलाई भनिरहनु परिरहेको छ आज नेपाली चलचित्र उद्योग पूर्ण रूपमा ठप्प बनेको छ यससँग सम्बन्धित हजारौँ हजार श्रमजीवी चलचित्रकर्मी प्राविधिकहरू ठुलो सङ्कटबाट देशभित्रै गुज्रिरहेको अवस्था छ विशेष त काठमाडौँमा रहनुहुने प्राविधिकहरूलाई दैनिक जीवनयापनको समस्या भइरहेको महसुस हामीलाई भइरहेको छ यद्यपि केही चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले केही राहत जुटाउने प्रयास पनि गरिरहनु भएको छ र राज्यले पनि आफ्नो तर्फबाट गरिरहेको छ भन्ने सुन्नमा आएको छ आशा गरौँ हामी सबै आफआफ्नो ठाउँबाट आफआफ्नो क्षेत्रबाट नेपाली चलचित्र उद्योगलाई अथवा समग्र उद्योगलाई देश विदेशमा रहनुहुने समस्त चलचित्र कर्मीहरूलाई यो कठिन घडीमा पुनर्जीवन प्रदान गर्न सक्षम हुनेछौँ भन्ने मलाई लागेको छ मलाई विश्वास छ र नेपाली चलचित्र उद्योगको यो ठप्प अवस्थाबाट हामी पनि पीडित छौँ म चलचित्र विकास बोर्डमा सदस्यको रूपमा पनि कार्यरत भएकोले गर्दा चलचित्र विकास बोर्डका एक्टिभिटीहरू पनि अहिले लगभग प्राय शून्य अवस्थामा गएका छन् किनभने देश पूर्ण लकडाउनको अवस्थामा छ सम्पूर्ण सरकारी संयन्त्रहरू
कोरोना भाइरस नियन्त्रणको प्रयासमा लागिरहेको अवस्था छ। आशा गरौं आगामी दिनमा नेपाली चलचित्र उद्योगले आफूलाई फेरि पुनर्जीवित गर्नेछ। मलाई लाग्छ वी विल राइज अगेन, हामी फेरि उठ्नेछौँ, हामी फेरि जाग्नेछौँ, हामी फेरि भ्युजनेछौँ। सबभन्दा पहिला हामीले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट यो राक्षस रूपी यो ज्यानमारा कोरोना भाइरस COVID-19 कुनै पनि हालतमा पराजित गर्नुपर्छ। यसको लागि आफ्नो ठाउँबाट तयार अवस्थामा रहनु होला, किनभने यो लकडाउन अथवा यो सामाजिक दूरी सोसियल डिस्टेन्सिङको अवस्था कति समयसम्म रहन्छ भन्ने अझै पनि वैज्ञानिकहरूले पनि यथार्थ रूपमा एकिन रूपमा भन्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा जसरी हुन्छ आफूलाई बचाउनुहोस्, आफू सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस् भन्ने नै आग्रह गर्न चाहन्छु। र हुन त मैले अहिले यति बेला चलचित्रका मनोरञ्जनका कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला, तर घरमा बसिरहेको अवस्थामा समय पास गर्न मुस्किल परिरहेको अवस्थामा तपाईँले मद्वारा निर्देशित 40 चलचित्रहरू जुन युट्युबमा छन्, ठुल्दाई, दौतरी, चाँदनी, अर्जुन, ढुकढुकी, इज्जत, दैव, जेठो कान्छो, तत साह्रै बिग्रिस्ने बद्री, म तिमी बिना मरिहाल्छु, 10 गजा, द फ्ल्यासब्याक, मायाको बारीमा लगायत 40 चलचित्रहरू युट्युबमा छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सँगसँगै मद्वारा लिखित धेरै गीतहरू सुनेर पनि यो दुःखको अवस्थामा यो सङ्कटपूर्ण घडीलाई अलिकति भए पनि आफ्नो दिमागलाई रिफ्रेसमेन्ट गर्नको लागि मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ। जस्तै यो माया के हो, आगो कि पानी हो, सङ्लो सङ्लो पानीमाथि सुकिलो छ छाया, काठमाडौँको नौतले धरेर, मायालुको माया मिठो न्यानो न्यानो काख, गुराँस फुल्दा बने घमाइलो, अनि मुसु मुसु हसी दिउँसानो यसपालि त झ्याइपार्ने, अनि त्यस्तै चलचित्र ठुल्दाईका गीतहरू सुन्न सुन्न सुन मलाया छ लगायत सिनेमा क्लबका च्यानलहरूमा अपलोड गरिएका गीतहरू पनि हेर्न सक्नुहुन्छ। 100 गीतहरू छन्, तपाईँहरूले युट्युब च्यानलमा दयाराम दाहाल टाइप गरेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न तपाईँहरूलाई रिफ्रेसमेन्ट गर्ने कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। र सबैभन्दा बढी त म देश बाहिर रहनुहुने मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने आफू बसेको देशको राजदूतावास अथवा महावाणिज्य दूतावास अथवा एनआरएनएनको कुन एनआरएनएन नन रेसिडेन्ट नेपाली सङ्गठनको चाहिँ कुनै प्रतिनिधिलाई लगातार सम्पर्कमा रहनुहोला। कमसेकम जीवन बचाउनुपर्छ, जसरी पनि बचाउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु, किनभने तपाईँ हाम्रा ती हाम्रो देशका ती सरकारी निकायहरूमा सम्पर्कमा रहनुभयो भने तपाईँको अवस्थाको बारेमा पनि देशलाई जानकारी रहन्छ, किनभने तपाईँहरूको योगदान यो देशको लागि धेरै छ। अर्थतन्त्रमा तपाईँहरूले धेरै ठुलो योगदान पुर्याउनु भएको छ रेमिटेन्स मार्फत। नेपाली चलचित्र उद्योगलाई पनि तपाईँहरूले विदेशमा बसेर यति धेरै माया गर्नुभएको छ, विदेशमा नेपाली चलचित्र प्रदर्शनको एउटा अवस्थालाई तपाईँहरूले एउटा उत्साहजनक रूपमा अगाडि बढाउनु भएको अवस्था थियो। त्यसैले पनि तपाईँहरू सुरक्षित रहनुपर्छ। तपाईँहरू कुनै न कुनै सङ्गठनका प्रतिनिधि अथवा नेपाली राजदूतावास, महावाणिज्य दूतावास, कसै न कसैको सम्पर्कमा रहनुहोला। आफ्नो देशमा पनि आफ्ना परिवारजनहरूसँग, आफ्नो देशका साथीभाइहरूसँग जसले तपाईँहरूलाई अप्ठ्यारोमा सहयोग जुटाउन सक्छ, उहाँहरूसँग नियमित सम्पर्कमा रहिरहनुहोला भन्ने आग्रह गर्न चाहन्छु। साथै देशभित्र अहिले आफ्नो ओडामा आफ्नो घरमा लकडाउनको अवस्थामा घरभित्रै रहनुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनी समस्त जनहरूलाई के आग्रह गर्न चाहन्छु भने यो अवस्था एकदमै गम्भीर अवस्था छ। लकडाउनको पूर्ण पालना गरौँ, सामाजिक दूरी कायम राखौँ, घर बाहिर गएर रोगलाई घरभित्र ल्याउने प्रयास नगरौँ, किनभने यसले हामीलाई विनाश मात्र निम्त्याउँछ। र हामीहरू आफू बसेको वडामा, आफू बसेको टोलका समितिहरूमा, वडा कार्यालयहरूमा नियमित सम्पर्कमा रहौँ। हामीलाई खाद्यान्नको, ग्यासको अथवा कुनै पनि औषधिको, कुनै पनि कुराको आपूर्तिमा कमी रहँदा ती संस्थाहरू मार्फत हामीले आफ्नो आपूर्तिको समस्यालाई सल्टाउन सक्छौँ, टार्न सक्छौँ। र म साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने
कृपया सुरक्षित बसौं, आफू पनि सुरक्षित रहौं, अरूलाई पनि सुरक्षित बनाऊ। यो महामारीको अवस्थाबाट चाँडो भन्दा चाँडो देशलाई मुक्ति पाउनु छ, देशले मुक्ति पाउनु छ, विश्वले मुक्ति पाउनु छ। हामी सबैले आफ्नो ठाउँबाट प्रार्थना गरौँ भन्दै अन्त्यमा यही लकडाउन सम्बन्धी एउटा मेरो कविता छ, म यहाँहरूलाई पाठ गरेर सुनाउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला, तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गर्नुहोला। एउटा अलिकति सामाजिक सतर्कताको लागि पनि छ यो चाहिँ कविता, त्यसैले अलिकति साथीभाइहरूले सुनेर यसलाई मनन गरेर अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र यो दुःखको घडीमा, यो सङ्कटको अवस्थामा नआत्तिनुहोला, धैर्य र विवेक नगुमाउनुहोला, आत्मबल बढाउनुहोला, आफूलाई रिफ्रेसमेन्ट गर्ने कुराहरू जस्तो चलचित्र गीत सङ्गीत मैले अघि पनि भने, यसमा आफूलाई भुलाउने प्रयास गर्नुहोला र एक्सर्साइजमा ध्यान दिनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला भन्ने आग्रह गर्दै अन्तमा यो एउटा छोटो कविता यहाँहरू समक्ष राख्न गइरहेको छु। जीवन रक्षाको लडाई हो यो, खेलवाड नगरौ। जीवन रक्षाको लडाई हो यो, खेलवाड नगरौ, कहीं पनि कतै पनि भीडभाड नगरौ। जीवन रक्षाको लडाई हो यो, खेलवाड नगरौ, कहीं पनि कतै पनि भीडभाड नगरौ। कायम गरौ एक अर्कामा सामाजिक दूरी, कायम गरौ एक अर्कामा सामाजिक दूरी, नदेखाउ उदण्डता फोस्रो चुरीफुरी। कायम गरौ एक अर्कामा सामाजिक दूरी, नदेखाउ उदण्डता फोस्रो चुरीफुरी। बाँचे दुनिया देखिएला भविष्य सुन्दर होला, बाँचे दुनिया देखिएला भविष्य सुन्दर होला। सुरक्षित बस्यौं भने यो कुरा सम्भव होला, सुरक्षित बस्यौं भने यो कुरा सम्भव होला। बाँच र बाँच्न दिउँलाई, बाँच र बाँच्न दिउँलाई, जीवन मन्त्र बनाऊ टोल छिमेक परिवारमा, टोल छिमेक परिवारमा सामाजिक दूरी बनाऊ। बाँच र बाँच्न दिउँलाई, जीवन मन्त्र बनाऊ टोल छिमेक परिवारमा सुरक्षित दूरी बनाऊ। अदृश्य दुश्मनले प्रहार गर्न थालेको छ, अदृश्य दुश्मनले प्रहार गर्न थालेको छ। पूर्व पश्चिम उत्तर दक्षिण यसले पाइला चालेको छ, पूर्व पश्चिम उत्तर दक्षिण यसले पाइला चालेको छ। यो सूक्ष्म शत्रुलाई, यो सूक्ष्म शत्रुलाई पराजित गर्नै पर्छ, यो सूक्ष्म शत्रुलाई पराजित गर्नै पर्छ। सिङ्गो देश लडाइँमा छ, सबले सहयोग गर्नै पर्छ। सिङ्गो देश लडाइँमा छ, सिङ्गो विश्व लडाइँमा छ, सबले सहयोग गर्नै पर्छ। हार होइन जित हाम्रो रगतमा बगेको छ, हार होइन जित हाम्रो रगतमा बगेको छ। नेपाली हौ विजयको इतिहास जिउँदैछ, हार होइन जित हाम्रो रगतमा बगेको छ। नेपाली हौ विजयको इतिहास जिउँदैछ। यो सूक्ष्म शत्रुलाई पराजित गर्नै पर्छ, यो सूक्ष्म शत्रुलाई पराजित गर्नै पर्छ। सिङ्गो देश लडाइँमा छ, सिङ्गो विश्व लडाइँमा छ, सबले सहयोग गर्नै पर्छ, सबले सहयोग गर्नै पर्छ। पक्कै पनि यो कठिन परिस्थितिमा हामी सबले सहयोग गर्नै पर्छ। यो कविता मैले मेरो फेसबुकमा पनि पोस्ट गरेको छु, दयाराम दाहाल टाइप गरेर मेरो फेसबुकमा यसलाई पढ्न पनि सक्नुहुन्छ। र पुनः एकपटक विदेशमा रहने हुने मित्रहरूलाई, आफू बसेको देशको राजदूतावास अथवा महावाणिज्य दूतावास अथवा एनआरएनएको सङ्गठनमा सम्पर्क बनाइराख्नुहोला, ताकि कुनै समस्या पर्दा सल्टाउन सकियोस्। र देशभित्र रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफू बसेको टोल र वडासँग प्रत्यक्ष सम्पर्कमा रहनुहोला, तर लकडाउनलाई पूर्ण पालना गरेर सुरक्षित बस्नुहोला। हामीले जसरी पनि यो दुश्मनलाई, यो COVID-19 कोरोना भाइरसलाई पराजित गर्नै पर्छ। हामी सबैमा यो आत्मबल मिलोस्। धन्यवाद। सिनेमा क्लब नेपाल।